भवन निर्माणका लागि निश्चित मापदण्ड तोकिए पनि मापदण्ड अनुसारका भवन काठमाडौँ उपत्यकामा निकै थोरै बनेका छन्। सरकारी नियम अहिले पहुँचवाला नागरिकले मात्र मिचेका छैनन्, सुशासन र नागरिकलाई जवाफदेही बनाउन प्रतिबद्ध भूमिका निर्वाह गर्नुपर्ने नेपाली सेना समेत तानिएको छ। महाकाल मन्दिर अगाडि यो भवन नेपाली सेनाले पुरानो त्रिचन्द्र मिलिटरी अस्पताल भत्काएर बनाइरहेको नयाँ व्यावसायिक भवन हो, जुन व्यावसायिक भवन 15 वर्षका लागि नेपाली सेनाले भाडामा दिँदैछ। तर काठमाडौँ महानगरपालिकाका अनुसार सेनाले यो भवन निर्माणका लागि नक्सा पास लगायतका कुनै पनि प्रक्रिया पूरा गरेको छैन। त्यसै गरी भद्रकाली स्थित आर्मी मुख्यालयभित्र बनेको सेनाको यो पुस्तकालय भवन र बन्दै गरेको नयाँ कार्यालय भवनको पनि नक्सा पास छैन। जुन दिन पद ग्रहण गरेँ त्यही दिन मेरो आँखा चाहिँ त्यो सेतो घर टङ्ग नसुहाइएको जस्तो त्यो देखेँ, अनि आफूलाई चासो लाग्यो यो कस्तो होला त, यो त एउटा सैनिक भनेपछि त राष्ट्रको एउटा अङ्ग हो नि त, उहाँहरूले पनि यसरी चाहिँ राज्यलाई नै ठगी गरेको जस्तो, आफूलाई राज्यसँग नै महानगरसँग नै कन्सल्ट नगरिकन गरेको भन्ने मेरो सूचना आएपछि मलाई दुःख लाग्यो कि एउटा हामी जनप्रतिनिधि र उहाँहरू नै आफै, किनभने उहाँहरू भनेको त राष्ट्रप्रेमी देशले रक्षा गर्ने हो नि त, आफै अनियमिततिर लायो भने अनि हामी जनतालाई के भन्ने। भवन निर्माण आचार संहिता अनुसार महानगरपालिकामा संस्थागत भवन, अत्याधुनिक प्रविधि अपनाई निर्माण हुने वा भएका भवन एवं 10,000 वर्ग फिट भन्दा बढी क्षेत्रफल भएका भवन निर्माण गर्नुपूर्व भवन निर्माण अनुमति लिनु अनिवार्य हुन्छ। त्यसपछि नक्सा पास गराउँदा पहिलो पटक डिपिसीसम्मको अनुमति दिने गरिन्छ र आधिकारिक अधिकारीबाट डिपिसीसम्मको काम सकिएको पुष्टि भएपछि मात्र अघिल्लो पूर्वाधार निर्माणका लागि अनुमति दिने कानुनी प्रावधान छ। तर मुलुकको राष्ट्रिय सुरक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको नेपाली सेना भने सुरक्षा लगायतका कारणले प्रक्रियाभन्दा बाहिर बसेर पूर्वाधार बनाउने गरेको दावी गर्छ। खास नक्सा पास चाहिँ हाम्रो पहिलादेखि नै कुनै पनि बारेको सुरक्षाको दृष्टिकोणलाई मध्यनजरमा राख्दाखेरि चाहिँ सबै नक्सा पास गरेर चाहिँ डिफेन्स अर्थात् आर्मी हेडक्वार्टरको नक्सा पास चाहिँ त्यसरी गरिएको छैन, पहिला नक्सा पास नभएको पनि हो। अबको प्रोसेसमा चाहिँ अहिलेको समय बल्दिदो परिस्थितिलाई चाहिँ मध्यनजर राखेर हामी नगरपालिका अर्थात् सरकारवाला निकायसँग यसको बारेमा चाहिँ बसेर छलफल गर्छौँ र एउटा टुङ्गोमा पुग्छौँ जुन कुरा अहिले प्रोसेसमा छ। त्यसो त उपत्यकामा बनेका अधिकांश आवास, शैक्षिक संस्था, स्वास्थ्य संस्था, व्यापारिक प्रतिष्ठान, सरकारी कार्यालय भवन, पुराना बस्ती तथा बाटो जस्ता भौतिक संरचना मापदण्ड मिचेर नै बनाइएका छन्। तर अहिलेसम्म मापदण्ड पूरा नगरेकै कारण निर्माणकर्तालाई कानुनी दायरामा भने ल्याइएको छैन। उपत्यकामा मापदण्ड विपरीत भवन निर्माण कार्य चलिरहँदा कानुनी शासन लागू गर्न खोज्ने र कानुन अनुसार परिवर्तन हुन चाहनेहरू समझदारीको बिन्दुमा आए मुलुकमा कानुनी शासनको परिकल्पनाले सार्थकता पक्कै पाउनेछ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन सुरेन्द्र राउतको साथमा गरिमा तामाङ, काठमाडौँ।